हाम्रो पर्फेक्ट लाइफ स्टार्ट हुन्छ। हाम्रो सिद्ध जीवन चाहिँ त्यहाँबाट सुरुवात हुन्छ जब हामी यो पृथ्वीको अनपर्फेक्ट, यो शुद्ध करप्टेड, दोषित हाम्रो शरीरलाई जब त्याग्छौँ। हाम्रो संसारमा के अरे हामीले के अरे प्रकाशको किताबमा हामीले हेऱ्यौँ भने 21:4 त्यहाँनिर भनेको छ, जहाँ रोदन छैन परमेश्वरले आँसुहरूलाई पुछिदिनुहुन्छ, सबै रोदनहरूलाई, दुःखहरूलाई मेटिदिनुहुन्छ, सबै चिन्ता र फिक्रीलाई नष्ट गरिदिनुहुन्छ। पर्फेक्ट लाइफ। अहिले तपाईँ र ममा हामी कोही बेला खुसी हुन्छौँ, कोही बेला हामी दुःखी हुन्छौँ, कोही बेला हामी विभिन्न डिफिकल्टिजहरूमा हामी जोखिमहरू भएर जानुपर्छ। मानिसको प्रेसर होइन, विभिन्न चिन्ता फिक्रीहरूले हामीले भरेको हुन्छ। हाम्रो जीवन सङ्घर्ष भएर गइरहेको हुन्छ। विभिन्न कुरोहरूले हामीलाई चिप्टाइरहेको हुन्छ, थिचिरहेको हुन्छ, पेलिरहेको हुन्छ। जब हामी शरीरमा छौँ, हामीमा दुःख छ, पीर छ, विभिन्न कुरोहरूले हामीलाई चेप्टाइरहेको हुन्छ। तर आज अङ्कलले न दुःख भोग्नु पर्दैछ, न चिन्तामा छ, न उहाँलाई कुनै पनि फिक्री छ, न कुनै पनि डिफिकल्टिजहरू भएर उहाँ जानु परिरहेको छ। उहाँ अहिले सिद्ध लाइफमा, जीवनमा हुनुहुन्छ। पर्फेक्ट लाइफ। हि इज इन पर्फेक्ट लाइफ नाउ। उहाँमा अब कुनै चिन्ताले पनि उहाँलाई छुँदैन। न त दुःखले छोड्न सक्छ, न कुनै पनि गरिबीले छोड्न सक्छ, न कुनै पनि कष्टले छुन सक्छ, न महामारीले छुन सक्छ। न उहाँले अहिले ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुपर्छ सरकारमा, न हामीले जस्तो मास्क लाउनुपर्छ, केही गर्नु पर्दैन। उहाँको अब पर्फेक्ट लाइफ चाहिँ सुरुवात भयो। उहाँको पर्फेक्ट लाइफ सुरुवात भयो। हामी जब ख्रिस्टमा हुन्छौँ अनि हाम्रो प्राण जान्छ अनि परमेश्वरसँग हाम्रो आत्मा जब फर्किन्छ, तब हाम्रो सिद्ध लाइफ अर्थात् पर्फेक्ट जीवनको सुरुवात हुन्छ। त्यो हाम्रो निम्ति गेन हो। हामी कोही पनि पर्फेक्ट छैनौँ। नो वान इज पर्फेक्ट। कोही पर्फेक्ट छैनौँ। तर अनि त्यो पर्फेक्टनेस नै उहाँले पाइसक्नु भएको छ। त्यो चाहिँ गेन हो। नमरुन्जेल मानिसहरू कोही पर्फेक्ट हुँदैन, कसैले पनि प्राप्त गर्न सक्दैन। दोस्रो चाहिँ पर्फेक्ट होम। मैले अघि मात्रै भित्र पस्ने बित्तिकै मलाई पो खेद्दै आएछ कि भनेर विचार गरेँ, तर होइन, सिधै उँधो गयो। हरियो कलरले लेखेको गाडी आउँदै थियो मेरो पछाडि। पुलिसको गाडी, बुझ्नुभयो होला। निकै बेर चेक गर्यो, हेऱ्यो, त्यहाँबाट ओह्रालो गयो, त्यहाँबाट फेरि फर्केर आयो, हेऱ्यो, घुमी हेरिरहेको थियो, वाच गरिरहेको थियो। किन? Why we need police? Why we need jail? Why we need court? Why we need judiciary? हामीलाई किन कानुन चाहिन्छ? हामीलाई किन पुलिस चाहिन्छ? हामीलाई किन जेल चाहिन्छ? हामीलाई कोर्ट किन चाहिन्छ? किनकि संसारमा कहीँ पनि सेफ्टी छैन। करप्टेड वर्ल्ड छ, इभिल वर्ल्ड छ, दूषित संसार छ, प्रदूषित संसार छ। तपाईँ र म जानेर हामीले घर भनेर सम्झेका छौँ। We are not safe in home. यो घरमा हामी सेफ छैनौँ। जुन घरमा हामी छौँ, हामी सेफ कहीँ पनि छैनौँ। यसैले हामीलाई पुलिस चाहिन्छ, कोर्ट चाहिन्छ, अदालत चाहिन्छ। किनकि हामी करप्टेड वर्ल्डमा छौँ, करप्टेड घरमा छौँ। कुनै घर शान्ति छैन, कहीँ पनि सुरक्षा छैन। एकजना वाइज मान्छेले भनेको छ, there was no safety where you are. कहीँबाट अर्को प्लानेटको मान्छेले भन्छ, किनकि यहाँनिर हाम्रोमा सेफ्टी छैन, कहीँ पनि सेफ्टी छैन। हामी करप्टेड वर्ल्डमा छौँ। अर्थली लाइफ, हाम्रो जुन चाहिँ लाइफ छ, our life is subject to difficulties
and circumstances around us. हाम्रो वरिपरि पृथ्वीको जीवन चाहिँ एकदमै हाम्रो सब्जेक्ट, हाम्रो शरीर नै सब्जेक्ट, हाम्रो जीवन नै सब्जेक्ट छ कि हामी चाहिँ यहाँनिर करप्सनमा छौँ। तर इन पर्फेक्ट होम चाहिँ, घरको सुरुवात चाहिँ हामी त्यतिखेर मात्रै सुरु गर्छौँ जब हामी इनपर्फेक्ट होमलाई जब छोडेका हुन्छौँ। The world is not the safest place for everyone. हामी कुनै पनि बेलामा हामी इन्सेक्युर फिल गर्न सक्छौँ अनि कुनै बेला पनि हामी केही पनि गर्न सक्छौँ। तर हामी जब यो इभिल वर्ल्डलाई छोड्छौँ, करप्टेड वर्ल्डलाई छोड्छौँ, हामी पर्फेक्ट होममा त्यतिखेर मात्रै प्रवेश हुन्छौँ। तपाईँलाई थाहा छ हिब्रू 11:10 एक महान व्यक्ति जसलाई चाहिँ हामीले विश्वासको पिता भनेर भन्छौँ, अब्राहमले आकाशतिर हेरेर पर्खिरहेको कुरा हामी पाउँछौँ। उसले चाहिँ एउटा घर अर्थात् सहर, जुन सहरमा चाहिँ परमेश्वर आफैले बनाउनु भएको थियो अनि परमेश्वरले बनाएको सहरलाई ऊ पर्खेर बसिरहेको कुरा हामी पाउँछौँ। He was looking for the city built by God himself, not by the hand of people or the human beings. साँच्चै नै त्यो मात्रै पर्फेक्ट होम थियो। अनि अब्राहमलाई थाहा थियो कि पृथ्वी चाहिँ करप्टेड छ अनि स्वर्ग मात्रै जुन घर चाहिँ मेरो निम्ति पर्फेक्ट होम हो। आज उहाँले पर्फेक्ट होममा हुनुहुन्छ, सिद्ध घरमा उहाँ हुनुहुन्छ, जहाँनिर अशान्ति छैन, जहाँनिर करप्सन छैन, जहाँनिर कुनै पनि डर छैन, जहाँनिर इन्सेफ्टीको कुनै पनि फिल गर्न पर्दैन। जुन घरमा हुनुहुन्छ सुरक्षित हुनुहुन्छ। हाम्रो त्यो सुरक्षित घर चाहिँ त्यतिखेर मात्रै हामी गेन गर्न सक्छौँ, एड गर्न सक्छौँ जुन बेला हामी पृथ्वीको घरलाई, करप्टेड घरलाई हामी छोड्छौँ। आज अङ्कलले त्यो घरलाई छोड्नुभयो अनि सिद्ध घरमा हुनुहुन्छ। आमेन। सिद्ध घरमा उहाँ पुगिसक्नु भएको छ। अर्को चाहिँ हामीलाई के फाइदा हुन्छ त भन्दा तेस्रो फाइदा चाहिँ अ पर्फेक्ट नेचर। अ पर्फेक्ट नेचर। हामी मानिसको स्वभावैले हामी पापी छौँ, स्वभावैले हामी गनगने छौँ, स्वभावैले हामी मानिस खुसी छैनौँ। हाम्रो स्वभाव, हाम्रो नेचर चाहिँ खराब छ। जति सुकै मानिस, जस्तो सुकै धार्मिक मानिस किन नहोस्, हामीले पृथ्वीमा अहिलेसम्मको बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने सबैभन्दा नम्र मान्छे, हम्बल मान्छे, कहिले नरिसाउने मान्छे, अति नै असल स्वभाव भएको मान्छे हामी बाइबलमा एकजनालाई मात्रै पाउन सक्छौँ। उहाँ हुनुहुन्छ मोसा। आफै सोच्नुहोस्, मोसा जम्मै 2 चोटि रिसाएको हामी पाउँछौँ। 40 लाखभन्दा धेरै मानिसलाई 40 वर्षभन्दा धेरै जङ्गल र उजाड स्थानहरूमा डोर्याउँदै हिँड्दाखेरि एकजना व्यक्तिलाई कति रिस उठ्छ होला। हामी 4 जनाको परिवारलाई पृथ्वीमा हुर्काउनका निम्ति एउटा घरमा दैनिकी काम गराउनका निम्ति कतिचोटि रिसाउनु पर्छ, कतिचोटि गनगनाउनु पर्छ। तर मोसाले 40,000 भन्दा बेसीलाई डोर्याउँदाखेरि 2 चोटि मात्रै रिसाएको कुरा हामी पाउँछौँ। भनेपछि उसको नेचर, स्वभाव चाहिँ कति असल स्वभाव रहेछ। तर मोसा पनि रिसाए 2 चोटि, स्वभावमा गिरे, किनकि ऊ पनि पर्फेक्ट थिएन। मोसा नरिसाउनु पर्थ्यो, तर मोसाको 2वटा रिसको कुराले हामी के पाउँछौँ भन्दाखेरि मान्छे कोही पनि मान्छे नेचरमा पर्फेक्ट छैन। हाम्रो नेचर कसैको पनि पर्फेक्ट छैन। हाम्रो सिद्ध स्वभाव चाहिँ कसै पनि छैन। हामी एकैछिनमा रिसाउँछौँ, एकैछिनमा गाली गर्छौँ, एकैछिनमा क्रोधित हुन्छौँ, हाम्रो स्वभावमा विभिन्न गर्छौँ, कसैको निम्ति गनगन गरी पठाउँछौँ। जबसम्म हामीले हाम्रो यो इनपर्फेक्ट नेचरलाई हामी जबसम्म पृथ्वीमा छोड्दैनौँ तबसम्म हामी पर्फेक्ट नेचरमा कहिले पनि प्रवेश गर्न सक्दैनौँ। अब अङ्कल न त रिसाउनै हुन्छ,
न त अब उहाँ दुखित हुनै हुन्छ, न कसैलाई गाली गर्नै पर्छ, न कसैलाई केही भन्नै पर्छ। उहाँ अब पर्फेक्ट नेचरमा परिवर्तन भइसक्नु भएको छ। सिद्ध स्वभाव उहाँको जीवनमा अब सुरुवात भइसकेको छ। किनकि हामी के अरे प्रकाशित वाक्यमा हामीले 7को हामीले 11देखि 12 र 19को 6 र 7मा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, हामीलाई जब परमेश्वरको उपस्थितिमा हुन्छौँ हामीलाई कसैको गनगन गर्ने समय नै हुँदैन, कसैसँग रिसाउने समय नै हुँदैन, कसैसँग कसैको बात गर्ने समय नै हुँदैन, कसैको बारेमा कुरा गर्ने समय नै हुँदैन। किनकि हामी जब ख्रीष्ट परमेश्वरमा हुन्छौँ, योनाले देख्दै गरेको दर्शनमा भन्छ त्यो सागर झैँ सेतो लुगा लगाउने मानिसहरू, अनगन्ती मानिसहरू थोमाको अगाडि उभिएर सबैजना हात उचालेर आतुर साथ परमेश्वरलाई हालेलुया भनिरहेका थिए, परमेश्वरको महिमा गरिरहेका थिए। परमेश्वरको महिमा गर्नको निम्ति उनीहरू व्यस्त थिए, उनीहरूमा कुनै फुर्सद थिएन। किनकि सिद्ध चाहिँ नेचर जब हामी पाउँछौँ, परमेश्वरको महिमा गर्न सुरु गर्छौँ। अङ्कलले पृथ्वीको हेलो, के भयो? काम सुनेन त कसैले? बुद्धिमानले आकाशको चमक जस्तै धेरैलाई धार्मिकतामा डोर्याउनेहरू छन्। ताराहरू जस्तै अङ्कल, बुद्धिमान मात्रै हुनुहुन्न थियो, चमकाउने हुनुहुन्न थियो, तर धेरैलाई धार्मिकताको बाटोमा डोर्याउनु हुनुहुन्थ्यो। धेरैजनालाई धार्मिकताको बाटोमा डोर्याउनु भएको छ। आकाशमा मात्रै तर तारा चाहिँ सदा सदा चम्कन्छ। जब हामी तारालाई देखेछौँ अनि अङ्कललाई सम्झन्छौँ र भन्नेछौँ उहाँ चम्किरहनु भएको छ, उहाँ चम्किरहनु भएको छ, उहाँ सदा चम्किरहनु छ। हामी जो बाँचेका छौँ, जो यहाँ छौँ, हामी पनि उहाँ चाहिँ तारा चाहिँ चम्काउँ। धेरैलाई परमेश्वरको वचन छोडेको कामलाई हामी पुरा गरौँ, उहाँलाई हामी परमेश्वर उहाँलाई हामी भेट्न जान्छौँ। त्यो दिन उहाँ चाहिँ तारा चाहिँ चम्कान्छौँ। यदि यहाँ तपाईँहरू कोही पनि ख्रीष्टलाई पाउनु भएको छैन भने, यदि यहाँ तपाईँहरू कोही पनि ख्रीष्टलाई मेरो मुक्तिदाता अनि परमेश्वर भनेर स्वीकार्नु भएको छैन भने आज तपाईँहरूलाई पनि मौका छ। किनकि जब ख्रीष्टलाई पाउनेहरूले हामी जब पर्फेक्ट जीवन, पर्फेक्ट होम र पर्फेक्ट नेचर गेन गर्छौँ, जुन चाहिँ हाम्रो निम्ति फाइदाको कुरा छ। आमेन। परमेश्वरले हामी सबैजनालाई सान्त्वना दिएका हुन् र परमेश्वरले आशिष दिएका हुन्।
सबैलाई जय मसीह। म समय फेरि भाइलाई दिनेछु। हुन्छ, आदरणीय पास्टर दिनेशज्यूलाई धन्यवाद। उहाँले सान्त्वनाको वचन, ढाडसको वचन, शक्तिशाली वचन हामी उपस्थित सम्पूर्णजन र मण्डली, विशेष गरी आदरणीय मम्मी, आदरणीय पास्टर मम्मी अनि उहाँको परिवार छोराछोरीलाई छोडेर जानुभएको छ। वचनले आज मात्र होइन, हामी सधैँलाई गर्नेछ, किनकि वचन परमेश्वरको वचन हो। हुन्छ, म विशेष गरी यो वचन टुङ्गिँदै गर्दा एउटा भनाइ भन्न मन लाग्यो, जोड्न मन लाग्यो। विशेष गरी sermon, the word of God for the funeral service, the best sermon ever we have and we had and we will be is the life how we live. शक्तिशाली वचन विशेष गरी फ्युनरल सर्भिसको लागि जीवित वचन चाहिँ त्यो हो है, जुन जीवन आज हामी बाँचुन्जा जिएका छौँ, जो जीवन आज आदरणीय पास्टरले जिउनु भएको थियो। त्यसको लागि म पनि एउटा बलियो विटनेस हुँ कि उहाँ कस्तो हुनुहुन्थ्यो। हामीले आफ्ना हातले, आफ्नो मगजले लेखेर व्याख्या गर्नका लागि पनि काफी नहोला, जुन जीवन आज उहाँले जिउनु भयो। त्यस कारणले गर्दा त्यो एउटा सर्मन हो, त्यो धर्मोपदेश हो, परमेश्वरको वचन हो। फ्युनरल सर्भिसको विशेष गरी म जोड दिन्छु, म त्यही भन्ने गर्छु। म आफैलाई पनि यही कुराहरू विशेष गरी महत्त्वका साथ हेर्ने गर्दछु। र विशेष अबको समय म इयोलोजी, जीवन गवाई या संक्षिप्त जीवनी आदरणीय पास्टर बाको वाचन गरिदिनलाई, पाठ गरिदिनलाई म स्थानीय मण्डलीका अगुवा पास्टर अशोक राईज्यू, जो आदरणीय पास्टर बाका साइला ज्वाइँ हुनुहुन्छ, थर्ड ब्रदर इन ल, म उहाँलाई यहाँ बोलाउँदछु र उहाँले यो समय लिनुहुनेछ र उहाँको संक्षिप्त जीवनी हामीलाई उहाँले बताउनुहुनेछ। समय हजुरको लागि। यस फ्युनेरल सर्भिसमा टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह। यहाँहरूको माझमा आदरणीय पास्टर रेभरेन्ड सामुएल खवास ज्यूको जीवनीको विषयमा केही कुराहरू म राख्नेछु। अनि आजभन्दा 21 वर्ष अगाडिदेखि मैले उहाँलाई चिनेको हो। एकदमै सेवकाईको लागि, प्रभुको कामको लागि अत्यन्तै जुझारु व्यक्तित्व, सङ्घर्ष, मेहनत, परिश्रम गर्नको लागि कहिले पनि नहिचकिचाउने र नेपालको पूर्वाञ्चलको विभिन्न धेरै डाँडा काँडाहरू आदरणीय रेभ सामुएल खवाससँग परिचित छ। यहाँले उहाँको विषयमा, उहाँले सेवकाईमा गर्नुभएको विभिन्न सङ्घर्ष, मेहनत, परिश्रमको बारेमा मृत्युदेखि पुनरुत्थानसम्म भन्ने पुस्तकमा तपाईँले पाउन सक्नुहुनेछ। हुन्छ, म उहाँको विषयमा यहाँहरूलाई केही कुराहरू राख्नेछु। क्रिस्चियन जगतमा सामुएल खवास उपनामले चिनिनुहुने रेभरेन्ड धनबहादुर भुजेल बाबा लाल बहादुर र आमा हर्कमाया भुजेलको काइलो छोरो हुनुहुन्थ्यो। उहाँको जन्म सन् 1949 अप्रिल 25 तारिक भुटान देशको चिराङ जिल्ला धनसिरी बुल्लकको अत्यन्त सुन्दर पहाडी इलाका सौरेनी भन्ने गाउँमा भएको थियो। 7 जना दाजुभाइ र 6 जना दिदी बहिनी सहितको उहाँको बृहत परिवारमा उहाँले धेरै वर्षसम्म जङ्गली बिजुवा भएर भूतात्माहरूको सेवा टहल गर्नुभएको थियो, जसको परिणाम उहाँले आफ्नो परिवारको सदस्यहरूमा धेरै वर्षसम्म प्राणघातक छारे रोगको शासना भोग्नु परेको थियो। सन् 1990 अगस्त महिनादेखि भुटानमा 81 आन्दोलन चर्केर गयो, जसको कारण उहाँको सपरिवारले ठुलो सङ्कष्ट भोग्नु पर्यो। सङ्कष्ट र यातना तीव्र भएपछि अन्तत उहाँ आफ्नो सपरिवार सहित सन् 1991 डिसेम्बर 14 तारिक भारत हुँदै नेपाल आउनु भएको थियो।
नेपालमा आएपछि सन् 1992 जनवरी 17 तारिक उहाँले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको थियो। अनि सन् 1992 अप्रिल 29 तारिकका दिन पास्टर एन्डी थुलुङ ज्यूको हातबाट माई नदी दोमुखामा उहाँ लगायत उहाँको सपरिवारले पानीको बप्तिस्मा लिनुभएको थियो। उहाँले करिब 16 वर्षसम्म नेपालको दमक झापा बेलडाँगीमा संयुक्त ज्योति मण्डलीमा रही अनवरत रूपमा पास्टरीय सेवकाई गर्नुभएको थियो। परमेश्वरको योजना अनुसार तेस्रो मुलुक बसोबास कार्यक्रम अन्तर्गत सन् 2009 मार्च 22 तारिक उहाँ आफ्नो परिवारसहित नेपालबाट अमेरिका प्रस्थान गर्नुभएको थियो। सन् 2009 देखि हालसम्म उहाँ न्युयोर्क रोचेस्टरमा युनाइटेड ज्योति चर्चमा वरिष्ठ पास्टरको रूपमा सेवकाई गरिरहनु भएको थियो। प्रभुको सेवकाई भन्न बित्तिकै सर्वस्व कुरालाई पन्छाउँदै सेवकाईमा रात दिन खट्ने उहाँको बानी थियो। उहाँको बिर्सन नसक्ने क्षण र अद्भुत शान्ति आनन्दको के कुनै त्यस्तो आशिषमय क्षण छ भनेर सोध्दा उहाँको तत्काल मौखिक जवाब आउँथ्यो, प्रभुको सेवकाई। त्यसबाहेक नेपाली क्रिस्चियन गीत सङ्गीतमा पनि उहाँको ठुलो अभिरुचि थियो भने नेपाली काइते र साहित्यलाई आफ्नो हृदयको अन्तस्करणदेखि स्नेह गर्नुहुने रेभरेन्ड सामुएल खवासले नेपाली भावी क्रिस्चियन जगतको लागि जन्मदेखि पुनरुत्थानसम्म नामक पुस्तक यस पुस्तकको लागि बहुमूल्य कृतिको रूपमा छाडेर जानुभएको छ। फुर्सदको समयमा आफ्नो शान्त सुन्दर कोठामा प्रार्थना सम्बन्धी दोस्रो कृति लेखिरहनु भएका रेभरेन्ड सामुएल खवास अचानक डिसेम्बर 3 तारिक 2020 साँझको 6 बजे स्वर्गीय महिमामा प्रस्थान गर्नुभयो। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली। थ्याङ्क यू सो मच। हुन्छ, आदरणीय पास्टरलाई संक्षिप्तमा जीवनी हाम्रो बिचमा पाठ गरिदिनु भयो, सुनाइदिनु भयो, धन्यवाद। साँच्चै नै त्यो जीवनी अनुसार त्यो सत्य कथा अनुसारकै उहाँको जीवन थियो र विशेष गरी उहाँको जीवन यतिकैमा समाप्त हुँदैन भनेर अघि पास्टर पावल साइलिङले भन्दै हुनुहुन्थ्यो। अब रिमार्क्समा हामी जानेछौँ। अब अविस्मरणीय छन् जो छन् उहाँसँग बितायौँ, त्यसमा सधैँ यादमा आइरहने, मानसपटलमा आइरहने एउटा घटना अथवा एउटा त्यस्तो कथा, एउटा त्यस्तो खालको इन्सिडेन्ट के छ? हामीसँग पर्याप्त समय पक्कै छैन तापनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। यस्तो अवस्थामा पनि यो प्रतिकूल परिस्थितिहरूसँग सजिलैसँग हामी जोड्नलाई परमेश्वरमै हामीलाई सहायता गर्नुभयो र अहिले जुन घडीमा, जुन मोडमा हामी छौँ, जुन परिस्थिति भएर हामी अहिले जाँदैछौँ, सम्पूर्ण देशवासीहरू, स्थानीयवासीहरू हामीलाई अवगत छ र यो सबै एउटा निशानी चाहिँ यो तपाईँको र मेरो यो भेला, यो जमघाट चाहिँ एउटा मायाको निशानी पनि हो, जहाँ देख्न सकिन्छ कि आदरणीय पास्टरवाला हामी कति माया गर्छौँ भनेर। है, कतिवटा कुराहरू प्राविधिक रूपले कतिवटा ठाउँमा परिस्थिति समयले गर्दा हामी टाढा पुग्छौँ होला, तर प्रिय कहिले पनि परमेश्वरमा हामी कहिले पनि फरेस खाँदैनौँ, टाढा हुन सक्दैनौँ। र एउटा रिमार्क्स म कसैलाई बोलाउनु भन्दा पनि म आफै नै भन्नु पर्यो। पास्टरबासँग मैले पनि धेरै समय बिताएको छु। रचेस्टरमा युवा सेवामा आउँदै गर्दा मलाई होल्ड गर्ने पास्टरबा हुनुहुन्छ, उहाँको मण्डली आदरणीय पास्टरजी हुनुहुन्छ र त्यस्ता धेरै समयहरू छन्। तर एउटा समय चाहिँ पास्टरबाले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, देवज्यू अब म तपाईँलाई विशेष गरी भन्नुपर्दा मेरो एउटा गवाही तपाईँलाई चाहिँ यो हो कि म सेवाकाईमा जब लागेँ, जब म सेवाकाई गर्छु, अब अहिले पनि गरिरहेको छु, अझै गर्नेछु, कि मलाई कहिले थकान छैन भन्नुहुन्थ्यो पास्टरबाले। म कहिले थाक्दिनँ भन्नुहुन्थ्यो। यो एउटा च्यालेन्जेबल उहाँको स्टेटमेन्ट, उहाँको मुखबाट प्रस्फुटन हुन्थ्यो, जुन चाहिँ मलाई छुन्थ्यो त्यो कुराहरूले। अनि
अन्तिम पलसम्म पनि उहाँले त्यसै नै गर्नुभयो। हिजो अस्ति पनि उहाँलाई भिजिट गर्दा पनि उहाँमा एक प्रकारको एउटा चमक, मुहारमा एउटा उहाँको ज्योति, एउटा सामर्थ्य, त्यस्तो विराम हुँदै पनि उहाँले बोल्दै गर्दा आदरणीय पास्टरहरू हुनुहुन्थ्यो बफेलोबाट, पास्टर पूर्ण तामाङ, शरणस्थान मण्डली लगायत पास्टरनी आमा, अरू सबै हुनुहुन्थ्यो परिवार सदस्यहरू। उहाँले निर्धक्कता साथ नडराइकन, उहाँको बिमार पनि छ भन्ने कुरो उहाँलाई केही थाहै थिएन पास्टरबालाई, उहाँले त्यस्तो मजाले कन्भर्सेसन गरिरहनु भएको थियो। झट्टै बिहिबारको दिन मात्र हप्ता दिन पछाडि प्रभुमा सुत्नुभयो भन्दाखेरि हामी स्तब्ध भयौँ है। साँच्चै नै उहाँको जीवन कति अविस्मरणीय थियो। उहाँ थाक्नुहुन्न थियो र आज त्यही पाठ, त्यही शिक्षा आज हामीलाई छोडेर जानुभयो, परिवारलाई, मण्डलीलाई। र विशेष गरी एउटा यो छोटो रिमार्क्स, अरू त धेरै छन् होला, हामी आउने दिनहरूमा यहाँहरूसँग हामी गवाई बाँड्नेछौँ, म लगायत अरू साथीहरूसँग हुनसक्छ, हुन्छ। र यस पछाडि अब हाम्रो यहाँदेखि उताको सिमेट्रीको अब हाम्रो बरियल सर्भिसको लागि तपाईँहरूसँग एड्रेस हजुरहरूले पाउनुभएको छ, यहीँ छ है। र हामी त्यहाँ जान्छौँ र त्यहाँको लागि जति पनि चरणहरू छन्, जुन प्रोसेसिङहरू हामीले त्यहाँ गर्छौँ, त्यहाँ गएर त्यहाँको वर्ड अफ गड बरियल सर्भिसको लागि आदरणीय पास्टर दिनेशज्यूले नै लिनुहुनेछ त्यो समय, र म आफै नै लिड गर्नेछु। र म हाम्रो एक्नोलेजमेन्टको सबै कुराहरू गरेर प्रार्थनाको लागि, त्यो सर्भिसको लागि यहाँबाट हामी सरिक हुनेछौँ, हामी जानेछौँ र त्यसको लागि सबै सर्भिसको लागि प्रार्थना गरिदिनु हुनेछ। आदरणीय पास्टरहरू आएर कोही एकजना हुनुहुन्छ, अनि त्यस पछाडि हामी फेसियल लास्ट ग्लिम्स हामी पास्टर बाको अनुहार हेर्दै बिदाईको गीतहरू है हामी गाउनेछौँ। र त्योभन्दा अगाडि प्रार्थनाको लागि सबै सर्भिसको लागि म आदरणीय पास्टर शान्त गजमेरज्यू ओहायो एक्रोनबाट पाल्नुभएको छ, हाम्रो बिचमा हुनुहुन्छ, हजुरलाई म देखिरहेको छु यहाँ। हजुरले आएर प्रार्थना गरिदिनु होला त्यो बरियल सर्भिसको लागि र यो सबै कुराको लागि है त। त्यस पछाडि अनि हामी बिदाईको गीतहरू यहाँबाट लास्ट फेसियल अब्जर्भेसन हामी पास्टरबालाई गर्दै, गीत गाउँदै, अनि यहाँ पाल्लो गर्दै, हामी हेर्दै, अनि हामी उता स्थानान्तरण हुनेछौँ है त। हुन्छ, पास्टरबालाई यो समय शान्त गजमेरज्यू, हजुर। यहाँ सबैजनालाई जय मसीह। शब्द आउन मानिरहेको छैन, आउन चाहिँ प्रार्थना गरौँ। परमेश्वर बुवा, प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो जीवन तपाईँ परमेश्वरको हातमा, अनि तपाईँको जीवनको पुस्तकमा सबै कुरा लेख्ने तपाईँ एक अथर मात्र होइन, हामीलाई बनाउने, हामीलाई निर्देशन गर्ने, सम्पूर्ण रीतिले चलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवनको सुरु अनि अन्त्य जान्ने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। यस समयको ठुलो पुस्तकभित्र तपाईँले हाम्रो जीवनलाई आफ्नै हिसाबले चलाउनुहुन्छ। जुन इच्छा र योजना तपाईँ परमेश्वरले हाम्रो एकैको जीवनमा राख्नुभएको छ, हामीलाई दुःख लागेको छ मनमा, शरीरमा, कि असल महान दास जुन तपाईँ परमेश्वरले यो संसारको तपाईँको राज्य विस्तार अनि तपाईँको जनहरू जो एउटा निनवे सहरमा हराएको मानिसहरू झैँ हराएको मानिसहरूलाई तपाईँको राज्यमा ल्याउनको लागि असल प्रकारले प्रयोग गर्नुभयो। तपाईँले आफ्नो कार्ययोजना उहाँको जीवनमा सम्पूर्ण रीतिले चलाउँदै गर्दा शरीरमा केही दुर्बलता आएपछि तपाईँ परमेश्वरले आफ्नो घरमा फेरि शान्तिपूर्वक लानुभएको छ। यो सम्पूर्ण कुराहरू जब तपाईँ परमेश्वरको महिमालाई हामी हेर्छौँ, हामी दुखित त छैनौँ, तर उहाँको शरीरलाई आजदेखि उता देख्न नपाएको हुने भएको कारण हामी सबैजना मर्मात्र दुखित हुने नै छौँ। तपाईँ परमेश्वरले सम्पूर्ण परिवार जो आफ्नो आफन्त टाढा नजिक शुभचिन्तक जतिजना छौँ, विशेष गरी तीन छोराछोरी जसलाई तपाईँ परमेश्वरले जन्माउनु भयो, विशेष गरी आफ्नो आफन्त परिवार जसलाई उहाँले राख्नुभयो, छरछिमेकीहरू जसलाई तपाईँ परमेश्वरले यस घडीसम्म सम्हाल्नुभयो, धन्यवाद दिँदछु। तपाईँको आफ्नो छोरालाई, प्रिय दासलाई आफ्नो घरमा लाँदै गर्दा यो आजको कार्यक्रम जुन विदाई समारोहमा
समय निकालेर आउनुभएका एक एक छोराछोरीमाथि तपाईँ परमेश्वरको उपस्थिति, अगुवाई, प्रशस्ततासँग हुँदै गर्दा तपाईँ परमेश्वरको छोरा, तपाईँसँग रहनुभएको आशा र विश्वास राख्न चाहन्छौँ। धन्यवाद प्रभु, आजको सम्पूर्ण कार्यको सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको आत्माले चलाउनु भयो। विशेष गरी लिड गर्ने आफ्नो दास, वचन प्रस्तुत गर्ने आफ्नो दास र जीवन गवाई बाँड्नु हुने दासद्वारा तपाईँ परमेश्वरले आज सबैजनालाई सान्त्वना मात्र होइन, आउने दिनहरूको लागि पनि एउटा चेतनाको जुन ढोका खोलिदिनु भएको छ, असल जीवन जिउने, जसको निम्ति हामी सबैजना प्रेरित भएका छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब हामी सबैजना ब्युरोतर्फ जाँदैछौँ, दफनतर्फ जाँदैछौँ। हामी एक एकसँग रहनु भएको होस्। प्रभु तपाईँले आफ्नो दासलाई त्यो ठाउँमा राख्न लाग्नु भएको छ जुन ठाउँमा तपाईँ परमेश्वरले वचन 139 अध्यायमा अघिबाटै भन्नुभएको वचन तपाईँले पुरा गर्दै हुनुहुन्छ। धन्यवाद दिन्छौँ। यो सम्पूर्ण कार्यमा तपाईँ परमेश्वरको विशेष उपस्थिति र तपाईँ परमेश्वरको सहायता हामी चाहन्छौँ। धन्यवाद। यो सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण समय तपाईँको हातमा राख्दछु अनि प्रार्थनाको निम्ति आशिष चाहन्छौँ यसो तपाईँको नाममा। यहाँ सबैजनालाई जय मसीह। धन्यवाद आदिना पास्टरज्यूलाई। हुन्छ, हामीले प्रार्थना गरिसक्यौँ बाँकी सेवाकाईको लागि, हाम्रो सर्भिसको लागि। फ्युनेरलमा मैले अघि केही छुटाएको थिएँ। विशेष गरी घर परिवार मण्डलीले हाम्रो शरीरको व्यवस्था गर्दै फ्युनेरल सर्भिस सिमेट्री पछाडि यहाँहरूलाई चिया पानीहरूको व्यवस्था गरिएको छ। चिया, खाजा, बिस्कुटहरूले लिएर खाएर जाइदिनु होला। त्यसै गरी अतिथिहरू जो टाढाबाट पाल्नु भएको छ, परिवारले, मण्डलीले फेरि पनि हजुरहरूलाई माया गर्दै, वास्ता गर्दै केही खाजा मात्रै नभएर खाने कुराहरू, खानाहरू, तपाईँहरूको भोजनको पनि व्यवस्था गर्नुभएको छ। हजुरले सम्पर्क गरिदिनु होला, खाएर जाइदिनु होला। अनि हामी यो अब लास्ट फेसियल ग्लिम्स अनि अब्जर्भेसन गर्दै हामी पास्टर बालाई हेर्दै, जतिजनाले लाइनमा रहेर अनि हामी एउटा गीत गाउँदै, बिदाईको गीत गर्दै हामी त्यो सर्भिस गर्नेछौँ। त्योभन्दा अगाडि मलाई छोटो समय पास्टर पूर्णज्यूले, आदित्य पास्टर बाले मलाई माग्नु भएको छ। यो समय हजुरलाई म दिँदछु। हुन्छ, यहाँ सबैलाई जय मसीह। विशेष आफ्ना आफन्तहरू अनि जतिजना बाहिरबाट पनि विभिन्न स्टेटबाट, सिटीबाट पाल्नु भएको छ, यहाँ सबैलाई विशेष स्वर्गीय बुवा सामेल खवासलाई समवेदना प्रस्तुत गर्न पाल्नु भएको लागि हामी हृदयबाट धन्यवाद दिन्छौँ। बाबा सामेल वा लिगली धन बहादुर भुजेल भनेर चिन्नुहुन्छ। सौरेनीको चिराङमा उहाँ अप्रिल 25 तारिक 2049 साल जन्मिनु भयो। लगभग 22 वर्षको उमेरमा मम्मी तबिता खवासलाई विवाह गरेर न्याउली भुटानमा लानुभयो। अनि पछाडि उहाँको जीवन कथा मलाई कहिले पनि उहाँले ज्वाइँ भनेर बोलाउनु भएन, तर जोन भनेर बोलाउनु भयो। सो उहाँले भन्नुहुन्थ्यो, अब तपाईँ मेरो ज्वाइँ होइन, छोरा हो, मिनिस्ट्रीको लागि, सेवाकाईको लागि। अनि उहाँले छोड्नुभएको छाप चाहिँ उहाँ सोझो मान्छे, सिधा कुरा जनतासँग भने जस्तै बोल्ने मान्छे चाहिँ हो। हामी जस्तो पोलिसी लगाएर बोल्ने त होइन, सबैले विरुद्ध। तर उहाँ साँझ 6 बजी उहाँको अन्तिम श्वास फेर्दै हुँदो रहेछ। तर बिहानको 3:30सम्म उहाँसँग हामी गफ गऱ्यौँ। लगभग 4:30सम्म हो कि है। अचम्म यहाँ लाग्यो। मैले भने हामी गएर रेकर्ड गरौँ, उहाँको भोइस अन्तिम हुनसक्छ यो। अनि हामी जब आयौँ, उहाँ जुरुक्कै उठेर मजाले सामान्य मान्छे जस्तै बटटर 1 घन्टा 4 मिनट उहाँको रेकर्डेड भोकल छ। अहिले हाम्रो माफ गर्न प्राविधिक गडबडले प्रस्तुत गर्न सकेनौँ। उहाँले यति राम्रो बोल्नुभयो, मलाई खुसी लाग्यो। पास्टर पावल पेटीका जो युटिबाट आउनु भएको छ, एक्ज्याक्टली उहाँले यही बोल्नु भएको थियो। जवानहरूलाई उत्साह दिनु, जवान अगरलाई निर्माण गर्नु, अनि तिमी पास्टरहरू मिलेर सेवाकै राम्रो गर्नु, यो चाहिँ दर्शन हो भनेर उहाँले
सामुएलको 24 अध्यायबाट गाद अगमवक्ताबाट बोल्दै हुनुहुन्थ्यो। मैले पनि फर्स्ट टाइम सुने, उहाँले कहिले पनि त्यो कुरा गर्नुहुन्थेन। तर यो दर्शनलाई पुरा गर्दै जानु र सुसमाचार र मिसनको कामलाई फैलाउने काम गर्नु, यो चाहिँ ठुलो कुरा हो। उहाँले एकदमै लामो बोल्नुभयो। मैले 2-4वटा प्रश्न गरेँ उहाँलाई त्यो मौकामा, के भन्नुहुन्छ हामीलाई, तपाईँको मम्मीलाई के भनिराख्नुहुन्छ भन्दा मम्मीप्रति हेरेर मुसुक्कै हाँस्नुभयो, बोल्नै भएन। रातको समय जब 2 रात म उहाँसँग बिताएँ, भर्खरै यो समय पछाडि, यो विराम पछाडि, उहाँले रातभरि नसुतिकन मलाई भन्नुहुन्थ्यो, अब चाहिँ मम्मीलाई अलिक गाह्रो हुने भयो ज्वाइँ जुनजी, अनि याद गर्नु मम्मीलाई र परिवारलाई राम्रो सम्हाल्नु, अनि मण्डली मिसन छँदैछ। मैले उहाँले मण्डलीप्रति त्यति धेरै गर्नुभएको छ कि चिन्ता भने, र उहाँको चिन्ता भने धेरै, म जहिले भन्छु भुटान र इन्डिया नेपालको पास्टरलाई, आई एम लस्ट फर नेपाल, माई स्पिरिट इज फर भुटान एन्ड माई सोल इज फर इन्डिया, म जहिले भन्ने गर्थेँ। उहाँले एक्ज्याक्टली नेपालको बारेमा धेरै चिन्ता लिनुभयो। त्यो रातभरि नै उहाँले कुरा गर्नुभयो। अनि मैले भने बुबा तपाईँले गर्नुभएको कुरा सबै पुरा नहोला, तर केही चाहिँ हामी पुरा गर्छौँ भनेर अहिले हामीले प्रार्थना सुरु गरेका छौँ। बेरडाँगी ज्योति चर्च जो अहिले भालुखुडी दमक 3 भनेर चिन्दो रहेछ, त्यहाँनिर चाहिँ यो चर्च चाहिँ माइदारबाटै सुरु भएको पहिलो नेपाली मण्डली हो, भुटानबाट भागेको। अनि त्यो मण्डलीको भवनको निर्माणको लागि हामी प्रार्थना गरेका छौँ। बाबाको एउटा दर्शन। दोस्रो चाहिँ उहाँले सम्पूर्ण नयाँ नियुक्ति अगुवाहरूलाई निर्माण गर्ने काम, तालिम दिने काममा उहाँ साँच्चै नै सुशोभित हुनुहुन्थ्यो। उहाँको इच्छा नै हो ठाउँ ठाउँमा मण्डली निर्माणको काममा गएर सल्लाह दिने, उत्साह दिने। साँच्चै राम्रो उहाँ सेवकाईप्रति चाहिँ उहाँको हृदय चाहिँ अन्तिम श्वास नै उहाँले सेवकाईको फेरेर सिध्याउनु भयो। जसै मैले प्रार्थना गरेँ पानीमा, अनि पास्टर ब्रुडेनले हुनुपर्छ, उहाँले बोकिरहनु भएको थियो पानी, अनि मैले मागेँ, अनि ल बाबालाई धेरै गाह्रो भयो, डक्टरले बाहिर लैजाउँ भन्नुभयो, नर्सहरूले, हामीले परिवारले सल्लाह गऱ्यौँ नलैजाउँ भन्नुभयो। अनि जसै मैले पानी प्रार्थना गरेँ, उहाँले सास फेर्नलाई मतलब त्यो गाह्रो भइरहेको कुराहरू बन्द गर्नुभयो। एकदमै नर्मल सामान्य प्रकारले हल्लाइ नगरिकन म उता फर्केकोमा थिएँ, अनि मेरो श्रीमती कुदेर आइन्, ल बाबाले सास फेर्न छोड्यो भनेर। हामीले त एकदमै उहाँ पिसफुली स्वर्गवास जानुभयो। अनि यसको अर्थ उहाँकोबाट मैले सिकेको एउटा मात्रै लेगेसी चाहिँ, छाप चाहिँ, हाम्रो अन्तिम श्वाससम्म नै सेवाकायमा गरिरहने। कतिजना धेरै अगुवाहरू हामीहरू केही वर्षलाई केही दिनको लागि समर्पित हुन्छौँ, तर हाम्रो दीनता, हाम्रो दुर्बलता हुँदै गएपछि हामीले छोड्छौँ। तर उहाँले त सुन्नुहोस् है त, उहाँले चाहिँ भरे 6 बजी सास अन्तिम फेर्दै हुँदो रहेछ, तर 4:30सम्म नै लगभग उहाँले चाहिँ बोलि नै रहनु भयो। एकदमै नर्मल मान्छे जस्तो बोलिरहनु भयो, एकदमै बोलिरहनु। सेवाकाईको बारेदेखि बाहेक उहाँले केही पनि कुरै गर्नु भएन है। यस कारण जतिजना जवान पास्टरहरू अगुवाहरू हुनुहुन्छ यहाँ, तपाईँ चिन्तित नहुनुहोस्। उहाँले छोड्नुभएको लेगेसी चाहिँ यो हो कि लेट अस डु समथिङ मोर है। उहाँ आत्तिनु पनि भएको थियो, म यस्तो पनि गर्न बाँकी छ, त्यस्तो पनि गर्न बाँकी छ, उहाँको धेरै प्लानिङहरू थियो। अनि तीमध्येमा मैले भने 1-2वटा तपाईँको प्लानिङ सहित सबै पुरा नहोला बुवा, तर हामी मिलेर मिलेर पुरा गर्ने कुरा गर्छौँ होइन लाज भाइ, हामीले त्यही कुरा गऱ्यौँ। अनि यसकारण म अन्तमा के भन्न चाहन्छु भने, जतिजना न्युयोर्कबाट बाहिरबाट आउनु भएको छ, जस्तै न्युयोर्क स्टेटबाट बाहिर सिटीबाट आउनु भएको छ, कलम्बस, नर्थ क्यारोलाइना, साउथ क्यारोलाइना, भर्जिनियाबाट मेरो भाइ कमल यहाँ हात यस्तो भाइ, ल पछाडि सिमेन्ट्रीमा भाइ कमललाई भेटिदिनु होला, हामी हजुरको लागि प्रार्थना गर्छौँ। धेरै धेरै धन्यवाद बुवालाई माया गरेर विशेष मण्डलीले अनि जसजनाले पानीको व्यवस्थाहरू गर्नुभएको छ, धेरै धन्यवाद। यस्तो सङ्क्रमित अवस्थामा पनि जोहरू तपाईँहरू आज फ्युनरल सर्भिस आउनुभयो, तपाईँहरू चाहिँ रियल डियल हिरोज र हिरोइन्सहरू हो। आमेन। तपाईँहरू साँच्चै राम्रो मान्छे हुनुहुन्छ जसले बुवाको निम्ति आउनुभयो, धेरै धेरै धन्यवाद। म विशेष भुजेल परिवारको बिहाफबाट, स्थानीय मण्डली परिवारको बिहाफबाट यहाँ सबैलाई म हृदयबाट कृतज्ञता अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद। हुन्छ पशुपालाई, उहाँले पनि आफ्नो केही कुराहरू राख्नुभएको छ, महत्त्वपूर्ण कुराहरू। उहाँको आगामी दर्शन, भिजन, मिसन सबै कुरालाई उहाँले सम्झाएर जानुभयो पास्टरबालाई। फेरि पनि प्रभुले अझै धेरै मात्रामा उहाँलाई आशिष गरेका हुन् र आउँदो पुस्ताको लागि पनि। हुन्छ, अब हामी यो समयमा भाइहरूलाई दिन्छु, भाइहरूले गीत गाउनुहुनेछ अनि हामी पालै पालो पास्टरबालाई आफ्नो दोरीलाई कायम राखेर हजुरहरूले हेर्दै जानुहुनेछ र हामी त्यस पछाडि लगत्तै हामी सिमेट्रीतर्फ उन्मुख हुनेछौँ, हामी जानेछौँ है त। भाइ
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर आउँछन् आउँछन् येशू लिन भेट्छौ तिमीलाई त्यो दिन आउँछन् आउँछन् येशू लिन भेट्छौ तिमीलाई त्यो दिन गयो धेरै टाढा बादल पारी त्यो देश शरीर छोडी लियो आत्माको भेष बादल पारी त्यो देश शरीर छोडी लियो आत्माको भेष भुल्ने छैनौ तिमी हुन्छ हामी अरू सबैजना यहाँहरू आउनुहुन्छ भने हेरेर मनमा छ तिम्रो माया गयो धेरै टाढा त्यसरी बादल लाग्यो यसमा जय मसीह। यहाँबाट परिवारहरू जसै निस्किनुहुन्छ तपाईँहरू अन्य नजिकका परिवारहरू तपाईँहरू आउन सक्नुहुन्छ तर प्लिज तपाईँहरू आउँदाखेरि तपाईँहरूले आफ्नो डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस् न ल। अनि हामी सिडिसीको रुल पनि फलो गर्नुपर्छ। अनि तपाईँहरू यहाँबाट कोही पनि निस्केर जाँदाखेरि कुनै पनि अप्ठ्यारो नपरोस् आफू पनि अलिकति डिस्टेन्सिङमा बसिदिनुहोस् न तपाईँहरू।
प्रभुको भनेर पुकारिदिनु हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु मरेपछि हजारौं फुलले ढाकिएको हुन्छ यो मेरो लासलाई यो मेरो लासलाई त्यो फुलको बास्नामा सुतेको हुन्छु फेरि नजगाऊ मलाई फेरि नजगाऊ मलाई जब म मरेपछि मेरो लासमै रमाइदिनु हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु मरेपछि कफलले बेको हुन्छ यो मेरो लासलाई यो मेरो शरीरमा सुतेको हुन्छु कफन हेरेर छिर्नु मलाई जब म मरेपछि मेरो लासमा आई रमाइदिनु हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु धन्यवाद हुन्छ अब हामी यहाँबाट बिस्तारै सिमेट्रीतर्फ अघि बढ्नेछौँ सायदै धेरैजना हिँडिसक्नु भएको छ त्यहाँ हाम्रो छोटो समय रहनेछ धेरै लामो समय लाग्ने छैन त्यहाँलाई धेरै धन्यवाद यो सोक्स केही भोलिन्टियर्सहरू रहिदिनु भए अति राम्रो हुन्छ।
ल हामी जुमलाई आज यसलाई गर्छौँ है त।